राष्ट्रीय स्वतंत्र पार्टी सरकारलाई दिएको आफ्नो समर्थन फिर्ता लिएको छ। राष्ट्रीय स्वतंत्र पार्टी केन्द्र कार्यालयमा बसेको प्रेस कन्फरेन्समा रवि लामेछाने भने, सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ। एउटा स्ट्रङ डेमोक्रेसी भएको देशमा एउटा कडा विपक्ष हुन एकदमै जरुरी हुन्छ। र एउटा नयाँ राजनीतिक पार्टी रचनात्मक प्रतिपक्ष हुँदाखेरि उसले जनताको मुद्दा, समाजका मुद्दा, राष्ट्रिय मुद्दालाई संसदमा कुन ढङ्गले अगाडि राख्छ त्यो कुरा आम मानिसहरूले पनि हेर्न चाहन्छ। अगाडि उहाँ भन्नुहुन्छ, म गृहमन्त्री हुँदाखेरि नकली भुटानी शरणार्थीको कम्प्लेन आए थियो र यसको विषयमा हामी छलफल पनि गरेका थियौँ। म गृह मन्त्रालयमा थिएँ, हामीले प्रारम्भिक रूपमा 4-5 चरणमा छलफल गरेको, म हुँदाखेरि नै यसको कम्प्लेन आएको नक्कली भुटानी शरणार्थीको। अरूले पनि गर्नुभएको थियो होला, फेरि मलाई थाहा भएन, तर त्यतिखेर नै हामीले 4-5 चरणमा हामीले बसेर छलफल गर्दै यो विषयलाई पिचिलो छ भनेर यसको अनुसन्धानमा हामीले भित्र रूपमा सुरु गरिसकेको विषय हो। खैर, यो असाध्यै राम्रो कदम हो, सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो भन्न सक्छौँ। अब यो कति परसम्म जान्छ त्यो हेर्न बाँकी छ। बाँकी तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? मैले त पहिले नै भनिसकेको थिएँ रवि दाई, तपाईँ सरकारमा नजानुस्, आफ्नो राजनीतिक एजेन्डाहरू पब्लिक जनता सामु राम्रोसँग राख्नुहोस्। नयाँ नयाँ पार्टी छ, टेम्पोररी भएको सरकारमा आफ्नो समर्थन नदिनुहोस्। तपाईँले हामी फुल बहुमतको सरकार दिनेछौँ र अपोजिसनको रोल राम्रोसँग निभाउनु होला। बाँकी तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा बताउनु। धन्यवाद। जय नेपाल।